पार्ट 1 मा चाहिँ हजुरहरूले देख्नु नै भएको थियो होला। हामीले यो 17 वर्ष पुरानो बोलेरो जिपको यहाँसम्म काम गरिरहेको थियौँ र पार्ट 2 मा चाहिँ यस्तोको सामना गर्नुपर्छ भनेर मैले कहिले पनि सोचेको थिएन र यसमा हामीले के काम गर्यौँ त। अल राइट गाइज, आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। पार्ट 1 मा चाहिँ हामीले यहाँसम्म काम गरेको थियौँ नि त। पार्ट 2 मा चाहिँ मैले यहाँ पाता हालेर पनि ओल्डिङ गरिदिन्छु अनि यतापट्टि पनि कुहिएको थियो कि त्यहाँनिर चाहिँ पाता हाल्नु पर्ने थियो अनि त्यही भएर म चाहिँ पेन्टहरू फालिदिएको हुन्छु किनभने यहाँ लास्टै कुहिएको थियो कि त्यही भएर अनि यहाँ चाहिँ पाता हाल्नु पर्ने हुन्छ अनि म चाहिँ यहाँनिर पाता पनि हालेर भ्याइदिन्छु है त। पाता हालेर भ्याइसकेपछि यो चाहिँ यस्तो देखिरहेको थियो अनि उतापट्टि पाता हालेर भ्याइसकेपछि म चाहिँ यतापट्टि सानो पाता हाल्नु थियो त्यहाँ पनि पाता हालिदिन्छु अनि माथि पनि कुहिएको थियो कि यसको हालत चाहिँ बिजोग भइसकेको थियो अनि यहाँ तलपट्टि पनि पाता हाल्नु पर्ने थियो अनि त्यहाँनिर चाहिँ पाता बनाएर हाल्नु पर्ने हुन्छ। अनि हजुरहरूले यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। त्यो कुहिएको ठाउँमा चाहिँ म चाहिँ ओल्डिङ गरिदिन सुरु गर्दै अनि मैले माथिपट्टि चाहिँ ओल्डिङ गरेर भ्याइसकेको थिएँ, तलपट्टि कुहिएको ठाउँमा चाहिँ मैले पाता पनि बनाएर भ्याइसकेको थिएँ अनि यो पाता हाल्नुको लागि चाहिँ काटेर फाल्नु पर्ने हुन्छ एक्स्ट्रा पार्ट, मैले चाहिँ त्यही भएर काटिरहेको थिएँ अनि भित्रपट्टि चाहिँ यस्तो माटो थियो, हेर्दै कस्तो गर्नै मन लागिरहेको थिएन। काम चाहिँ के गर्नु, अब काममा गर्नु ल्याइसकेपछि काम त गर्नु पर्यो, त्यही भएर चाहिँ म चाहिँ काम गरिदिन सुरु गरिदिन्छु अनि उताको काम पनि भ्याइसकेको थिएँ अनि यहाँ भित्रपट्टि पनि कुहिएको थियो कि त्यसमा पनि ओल्डिङ गर्नु पर्ने हुन्छ अनि यसको हालत चाहिँ यस्तो भएको थियो अनि ओल्डिङ गरेर भ्याइसकेपछि चाहिँ यो यस्तो देखिरहेको थियो है त। अनि तलपट्टिको काम लगभग भ्याइसकेको थियो अनि सिलिङ चाहिँ नयाँ हाल्नु पर्ने थियो कि त्यही भएर सिलिङ निकालिदिन्छु अनि सिलिङको माथिपट्टि चाहिँ यस्तो हुन्छ है त। अनि आजको लागि यति नै है त, फेरि भेटौँला अर्को भिडियो।